नमस्ते, म डाक्टर सन्तोष सुवेदी, भिट्रियो रेटिना स्पेसलिस्ट र यस रातिहाङका अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट। तपाईँहरूलाई आज विश्व मधुमेह दिवस वर्ल्ड डायबिटिज डेको उपलक्ष्यमा केही कुराहरू मधुमेहबाट आँखामा पर्न जाने असरहरू, त्यसका रोकथामका उपायहरू र उपचारको बारेमा केही कुरा भन्न चाहन्छु। अब सर्वप्रथम सबभन्दा पहिला मधुमेहले विशेष गरेर आँखाको दृष्टि पर्दा, हामीले रेटिना भन्छौँ, दृष्टि पर्दामा चाहिँ धेरै कुराहरूको चाहिँ लामो समयसम्म ब्लड सुगर कन्ट्रोल भएन भने र विशेष गरेर 10-20 वर्षको बिचमा या ब्लड सुगर कन्ट्रोल छैन भने त्योभन्दा पनि अघिल्लो समयमा पर्दाहरू सुन्निने, त्यसै गरेर नसाहरू फैलिने र पर्दामा ब्लिडिङ हुने र एकदम जटिल अवस्थामा भने पर्दा नै च्यातिने र जलबिन्दुहरू बनाउने गराउँछ। अब यसको मेन रोकथाम कसरी गर्ने भनेपछि हामीले ब्लड सुगरलाई नियमित रूपमा चाहिँ जाँच गर्ने, कन्ट्रोल गर्ने, साथसाथै ब्लड सुगर मात्रै नभएर सँगसँगै उच्च रक्तचापहरू, ब्लड प्रेसरहरू पनि हाई हुन्छ, त्यसलाई पनि हामीले कन्ट्रोल र कोलेस्ट्रोलको लेभलहरूलाई पनि हामीले कन्ट्रोलमा राखिराख्ने। ब्लड सुगर चाहिँ कन्ट्रोलमा रह्यो भनेपछि आँखामा पर्न जाने दृष्टि पर्दामा हुने असरहरू अलिकति चाहिँ लामो समय पछाडि र अघिल्लो माइल्ड स्टेजमा हल्का किसिमको मात्रै चाहिँ असरहरू पर्न जान्छ। नत्र भनेपछि सुरुवात अवस्थामा पनि जटिल अवस्थामा चाहिँ आँखामा भेटिन सक्छ र यस्ता चाहिँ पर्दा सुनिने, ब्लिडिङ हुने र पर्दा च्यातिने भयो भने सदाका लागि हामीले पर्मानेन्ट भिजन लस हुनसक्छ। मधुमेहले आँखाको पर्दाको मात्रै नभएर पर्दा लगायत अन्य आँखाको वरपर जस्तै ढकनीहरूमा इन्फेक्सनहरू हुने, आन्नोहरू आउने, सामान्य इन्फेक्सन पनि चाहिँ फैलिएर चाहिँ पिपहरू जम्ने, त्यसै गरेर आँखाभित्र आँखाको नानीमा पनि सामान्य चोटले गर्दा इन्फेक्सन हुने, इन्फेक्सन ठिक नहुने र त्यो आँखाको नानीकोमा इन्फेक्सन सङ्क्रमण बढेर ठुलो पर्ने, हामी अल्सर भन्छौँ, अल्सर पर्ने र आँखै जोगाउनु पनि गाह्रो हुने हुन्छ। त्यसैले अब यसको रोकथाम, यसको उपचार भनेको कस्तो हुन्छ भने नियमित रूपमा चाहिँ सुगर, ब्लड सुगरहरू हामीले जाँच गर्नुपर्छ। ब्लड सुगर भइसकेका बिरामीले नियमित रूपमा आँखा जाँच गर्नुपर्छ। आँखा जाँच त्यहाँ पनि सामान्यतया केही पनि आँखामा असर नभए पनि हामीले 6 महिनामा एकचोटि जाँच गर्नुपर्छ भने कुनै समस्याहरू छन्, जटिलता छ भने सोही अनुसार हामीले चाहिँ पटक पटक 3 महिना, 1 महिनादेखि 2 हप्ताको बिचबिचमा हामीले चाहिँ आँखा जाँच गरिराख्नुपर्छ। अब उपचारको बारेमा केही कुरा भन्न चाहन्छु। आँखामा मधुमेहको पर्ने असरहरूको उपचार विशेष गरेर पर्दाको सुन्निएको छ भने पर्दाको सुन्निएको लागि हामी आँखाभित्रै इन्जेक्सन एन्टिभिजिया हामीले यहाँ चाहिँ अभास्टिन लगाउँछौँ, इन्जेक्सन दिएर हामी पर्दा सुन्निएकोलाई चाहिँ महिना महिनामा हामी इन्जेक्सनबाट सुन्निएको हामी पसाउने र भिजन बढाउने गर्छौँ भने अब आँखाभित्र दृष्टि पर्दाभित्र नसाहरू फैलिएका छन् र ब्लिडिङ हुन थालेछ भने त्यसलाई हामीले चाहिँ लेजर मार्फतबाट पर्दालाई चाहिँ स्टेबल बनाउने, ब्लिडिङ कन्ट्रोल गर्ने र फैलिन लागेका नसाहरूलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्ने, सुकाउने गर्छौँ। र अन्त्यमा चाहिँ यदि ब्लिडिङ धेरै छ, नसाहरू फैलिरहेका छन् र उपचार चाहिँ लेजर र इन्जेक्सनबाट भइरहेको छैन भने हामीले चाहिँ भिट्रेक्टोमी मार्फतबाट हामीले चाहिँ उपचार दिइरहेका छौँ। भिट्रेक्टोमी भनेको पर्दाको एउटा जटिल शल्यक्रिया हो, लगभग 1-1.5 घन्टाको अपरेसन र त्यो अपरेसन पश्चात हामीले ब्लडहरू सफा गर्ने, पर्दा च्यातिएको छ भने त्यसलाई चाहिँ हामी चाहिँ जोड्ने, जालोहरूलाई सबै हटाउने र भित्रै आँखाभित्रै हामीले चाहिँ लेजरहरू दिएर अन्त्यमा चाहिँ भित्र आँखाभित्र ग्यास या चाहिँ तेलहरू राखेर हामीले चाहिँ सुगरले गर्दा भएको पर्दामा भएको असरहरू, पर्दा च्यातिएको, ब्लड जमा भएको तिनीहरूको चाहिँ हामीले उपचार गर्ने गरेका छौँ।